कार्य सम्पादन गर्दै आइरहेको छ। यसै क्रममा गइसकेको अवस्थामा न्याङ्गीका प्रत्येक स्थानीय तहमा पनि निजी क्षेत्रको सहभागिता गराउने उद्देश्यले महाधारीकै समितिहरू स्थापना गरिसकेको छ भने धवलागिरी र गैर सरकारी कार्यालय संस्थाहरूबाट जिल्लाको विकास र युवा लक्षित कार्यक्रमलाई कार्यान्वयन गराउनका लागि यस सङ्घको तर्फबाट पैरवी पहल कदम गरिँदै कार्यक्रमलाई लक्षित ठाउँमा सञ्चालन गर्नका लागि समेत आवश्यक भूमिका खेल्दै आइरहेको छ। हिजो आज सुरुमा आफ्नो व्यवसायिक योजना अनुसार उद्योगिक व्यवसायहरूको ब्याङ्क व्यवसायहरूले ब्याङ्कबाट कर्जा दिएको र व्यवसायहरूलाई सोही व्यवसायमा अन्यासी रूपमा कर्जाको ब्याज दर वृद्धि गरेको कारण व्यवसायहरू न त त्यो ऋण चुक्ता गर्न सक्ने र व्यवसायहरूले आफ्नो व्यवसाय वृद्धि भएको व्यवसायिक योजना बढाउन सक्ने अवस्था भएको हुँदा ब्याङ्कको सुरुकै योजना अनुसार ब्याज दरमा वृद्धि गर्न नपाउने गरी कानुनी व्यवस्थाको कार्यान्वयन गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन गरिदिन हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूको कुल लगानीको निश्चित प्रतिशत रकम कृषि तथा पशुपालन उद्योगमा अनिवार्य लगानी गर्नुपर्ने कानुनी व्यवस्था भए तापनि यस क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूले सुगम क्षेत्रका कृषि तथा पशुपालन उद्योगलाई केही मात्रामा लगानी गरेको भए तापनि हाम्रो जस्तो भौगोलिक विविधतामा रहेका उद्यमीहरूलाई लगानीकै नै नगरिएको अवस्था भएको हुँदा उक्त क्षेत्रका लगानीको लागि बाध्यात्मक कार्यनीति बनाई कार्यान्वयन गराउन सके विदेशी युवा शक्ति स्वदेशमै प्रयोग भए नेपाल सरकारले आह्वान गरेको सुखी नेपाली समृद्ध नेपालको नारा साकार हुने हामीले विश्वास दिएका छौँ। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि माननीय न्याङ्गीको सालैजो गीतमा महानिर्देश आवश्य उच्च माध्यमिक विद्यालय म यस सन्दर्भ पैसाको दरले हुन आउने 28,336 रुपियाँ प्रदान गर्ने कार्य बासमती धान छुन सक्नुहुन्छ त्यो कृषिको प्रत्यक्षको यही ठाउँमा रहेछ र जलस्रोतमा एउटा विकास अनुसार जिउलाई आफ्नो प्रमुख आतिथ्यता मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्दछु र बाहिर रहनुभएका साथीहरूलाई पनि हलभित्र प्रवेश गरिदिनु अनुरोध गर्दछु। अहिले तिन तहको सरकार पनि हामीले निर्माण भएको छ, जनताले सबै कुरा बुझेर, म त जनतालाई भगवान् भन्छु, अहिले हेर्नुहोस् केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकार, स्थानीय तहमा एउटा सरकार बनाइदिएको भए विकास चाहिँ हुने नै रहेनछ। हामी तिनै तहमा एउटै सरकार छौँ र त अहिले हेर्नुहोस् अब प्रदेशले के सङ्घलाई गाली गरिरहेछ, सङ्घले स्थानीय तहलाई गाली गरिरहेछ, स्थानीय तहले चाहिँ मै मात्र हुँ भनेछ, जनतालाई सर्भिस दिने कुरामा चाहिँ अहिले हामी मात्र पुग्ने अब छैन। जनताले रिजल्ट खोजिरहेका छन्, जनताले प्रतिफल खोजिरहेका छन्, जनताले के गर्दाखेरि हाम्रो समृद्धि हुन्छ, के गर्दाखेरि विकास हुन्छ त्यो मागिरहेका छन्। तर आज स्थानीय तहले 1.5 वर्ष बिताइसक्यो, हामीले गरेको काम मात्र हेरिदिनुहोस्। हामीले गण्डकी प्रदेश सरकारले अब धेरै साथीहरूले प्रदेश नम्बर 4 भन्दै हुनुहुन्छ, हाम्रो प्रदेश नम्बर 4 होइन। अब हिजो सरकारले अस्थायी रूपमा राखेको नाम हो, हाम्रो अब चाहिँ गण्डकी प्रदेश हो। तपाईँले 6 नम्बरले चाहिँ कर्णाली प्रदेश र चाहिँ सुर्खेत राजधानी राख्यो, उसले कुनै छलफल गरेन, पहिलो मिटिङमै अब यो विवाद हुन्छ, फेरि यहाँ चाहिँ अरू छलफलमा चलाइयो भनेदेखि फेरि यहाँ विभिन्न कुरा आउँछ, ल आजै निर्णय गरौँ भने ढ्याप प्रस्तावमा ल्याइकन यसरी चाहिँ के अरे सभाबाटै चाहिँ उसले आफ्नो नामाकरण गर्यो। तर हामीले सबै सांसदहरूलाई छलफल चलाएर 11 जिल्लामा सबैका चाहिँ राय लिएर सबैका कुरा बुझेर हाम्रो प्रदेश नै त्यस्तो प्रदेश हो जहाँबाट चाहिँ के अरे जातीय नामको बारेमा धेरै आन्दोलनहरू भए, धेरै सांसदहरूले अहिले पनि सभासदभित्र चाहिँ जमेर कुरा राख्नुभयो नामाकरणको बारेमा। यस्तो कति हो, हामीले पोखरालाई राजधानी बनायौँ, पोखरामा त्यही पोखरा र लेखनाथको पनि चाहिँ विवाद छ कसले विकास गर्ने भनेर, हामीले भने पोखरा अब चाहिँ हिजोको एउटा पोखरा होइन, सेतीबारीको मात्र पोखरा होइन, अब पोखरा चाहिँ एउटा विशाल भएको छ, यो ग्रेटर पोखरा, अब यसले चाहिँ ढोरपाटनसम्म हेर्नु पऱ्यो, यसले बुढी गण्डकीसम्म हेर्नु पऱ्यो, यसले मनास्तुसम्म, यसले मुस्ताङसम्म, यसले चाहिँ के अरे नवलपुरसम्म, त्रिवेणीसम्म, यो पोखराले चाहिँ के अरे कसैलाई सेटेलाइट टाइपको विकास गर्ने, पानीको पाइप जस्तो
विकासलाई सबै ठाउँमा पुर्याउने हिसाबले हामीले यसलाई राजधानी मानौँ, किनभने यतिको सेन्टर, यतिको फराकिलो, यतिको पूर्वाधार हामीले अहिले चाहेर पनि अन्त लान सक्दैनौँ, हामीले त्यहाँ बाहिर लान सक्दाखेरि पनि हुन्थ्यो, तर हामीले त्यो सबै कुरालाई हेरेर पोखरालाई चाहिँ राजधानी बनायौँ। यो हामीले गरेको उपलब्धि हो। म यहाँ उद्योग वाणी सङ्घका मित्रहरू, धेरै राजनीतिक दलका नेता साथीहरू कार्यक्रम ल्याएँ, तपाईँले सातै प्रदेशका बजेट नीति कार्यक्रमहरू हेर्नुहोस्, त्यसलाई कम्पेरिजन गर्नुहोस्, तपाईँले सरकारको नीतिगत कार्यक्रम पनि हेर्नुहोस्। हामीले बजेट पनि ठुलो ल्याएका छैनौँ, जम्मा 24 अरबको बजेट ल्याएका छौँ। हामीले ल्याएको नीतिगत कार्यक्रमका तपाईँले बुदा बुदा पढ्नुहोस्। प्रत्येक बुदामा गण्डकी प्रदेशको समृद्धि र विकास जोडिएको छ। प्रत्येक बुदामा हाम्रा चाहिँ भविष्यौँ वर्षसम्म गर्ने कामहरूलाई हामीले त्यसमा चाहिँ के अरे एउटा व्यवस्थित गरेका छौँ। भोलि चाहिँ यहाँ कुनै राजनीतिक दलले काम गरेन भने अर्को छिटो गर्छु भन्ने फेरिएला, तर हामीले ती कामहरूलाई चाहिँ यो चाहिँ प्रदेशको विकासको लागि, यो प्रदेशको समृद्धिको लागि ती एउटा आधारको रूपमा रहने हिसाबले हामीले ती कुराहरू अगाडि सारेका छौँ। हामीले हेर्नुहोस्, हिजोको नेपाल सरकारले, हिजोको चाहिँ सरकारले यो चाहिँ के अरे विकासका चाहिँ आधारहरू तय गर्दाखेरि कृषिलाई पहिलो आधार मानेको थियो। हामी चाहिँ बाँच्नको लागि, गुजरा चलाउनको लागि हामी अहिले पनि 61% कृषिमा आश्रित छौँ। उसले चाहिँ ऊर्जालाई दोस्रो मानेको थियो, पर्यटनलाई तेस्रो मानेको थियो, उद्योगलाई चाहिँ चौथो मानेको थियो, तर उद्योगमा कुनै चाहिँ के अरे त्यस्ता किसिमका चाहिँ के अरे लगानीहरू सरकारले कहिल्यै गरेन। भएका उद्योगहरू सरकारले बिस्तारै बिस्तारै निजीकरणको नाममा चाहिँ पल्टाउँदै गयो, बेच्दै गयो। आज हाम्रो उद्योगको स्टाटस हेर्नुहुन्छ भने पोखरामा मात्र एउटा 500 रुपियाँमा एउटा उद्योग छ, नत्र अरू 11 जिल्लामा चाहिँ के अरे साना चाहिँ के अरे उद्योगहरू छन्। हामीसँग चाहिँ भिरकुटी कागज कारखाना एउटा उद्योग छ, त्यो पनि निजीकरणको नाममा टाट परेर 48 सालदेखि चापिदार राखेको छ। गोरखकाली टायर उद्योग हाम्रो गोर्खामा छ, त्यो चाहिँ 18 महिनादेखि चाहिँ मजदुरसँगको विवादले त्यतिकै बन्द गरेर राखेको छ। एउटा चाहिँ विनोद चौधरीले चाहिँ निजी क्षेत्रमा एउटा चाहिँ नवलपुरमा केही उद्योगहरू छन्। हामीले ती सबै स्टार्टअप्सहरू हेऱ्यौँ। अब हामीले विकास र समृद्धिको आधार, हामीले पर्यटनलाई पनि उद्योगमा जोड्नुपर्छ। हामीले ऊर्जा चाहिँ अहिले पनि हाम्रो क्षेत्र यो प्रदेशबाट उत्पादन भएको ऊर्जाले चाहिँ देशको 61% कन्ट्रिब्युसन गरेको छ। हामी कहाँ चाहिँ अहिले पनि हाम्रो अहिलेको हालको उत्पादनले पनि अन्यत्रको चाहिँ विदेशबाट ल्याएको अरू उत्पादन बाहेक हाम्रो चाहिँ प्रदेशले नै सबैभन्दा ठुलो कन्ट्रिब्युसन गरेको छ। र हामी कृषिलाई पनि आधुनिकीकरण गर्नु पर्यो। अहिले हामी मैले भैँसी पालन गरेको एकजना किसानलाई चाहिँ के अरे कति दुध बनाउनुहुन्छ भनेको 30 लिटर, हामी 400 जना किसानहरूलाई अब यो साल नै तिमीहरूले किसान गर, अब तिमीहरूलाई चाहिँ अलिकति मोडल टाइपको चाहिँ तिमीहरूले आत्मनिर्भर बन्ने टाइपको सजिलै बजारमा लान सक्ने हिसाबले हामीले कृषिमा पनि लगानी गर्ने कार्यक्रम अगाडि सारेका छौँ। र हामीले उद्योगलाई चाहिँ अब चाहिँ के अरे कसरी उद्योग मैत्री वातावरण बनाउने, अहिले पनि धेरै कुराहरू आए, नेपालमा उद्योग मैत्री वातावरण छैन। एउटा उद्योग व्यवसायीले हेर्नुहोस्, मैले देखेको छु, नजिकबाट हेरेको छु, एउटा विदेश जान्छ, विदेशमा गएर मरि मेटेर पैसा कमाउँछ, रगतलाई पानी बनाएर पैसा कमाएर ल्याउँछ, तर नेपालमा आएर उसले उद्योग चलाउँछु भन्यो, व्यवसाय गर्छु भन्यो, अनि उसलाई गाउँ विकास समितिको सिफारिस दिने बेलादेखिबाट उसलाई दुःख दिँदा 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 उद्योग स्थापना गरेर अनि उत्पादन गर्ने बेलामा चटक्क चाहिँ के अरे बसाइ सारेर घर छोडेर गए जस्तो फेरि छोडेर अरब पुग्छ। हिजोको हाम्रो अवस्था त्यही होइन? अब ती हिजोका धेरै कुरातिर हामी चर्चै नगरौँ, त्यतापट्टि फर्केर हेऱ्यो भने काली लाग्छ हेर्नुहोस्। अब हामी भैँ भैँ अगाडि जाने कुरा गरौँ, अब के गर्दा अगाडि जान सकिन्छ? अब हामीले चाहिँ मान्नु, यो त तपाईँले सरकारलाई भन्दाखेरि त औँलो ठडाउन सजिलो छ, तर चारवटा औँला आफैतिर फर्किन्छन्। सरकारले त गरेन गरेन, नगरेकै कारणले हामी यो हालतमा पुगेका हौँ। आज यति राम्रो चाहिँ मान्नुहोस् न, 1-2 जना विदेशीहरू, म अहिले 11 जिल्ला घुमेँ, म फेरि किन अहिले चाहिँ धेरैले भन्नुहुन्छ तपाईँ मन्त्रालयमा बसेर काम गर्नुहोस्, नीति बनाउनुहोस्, योजना बनाउनुहोस्, सबै विज्ञहरूलाई बोलाउनुहोस्, किन हिँड्नु भएको छ? किनभने सबै ठाउँमा पुग्न पर्दो रहेछ। त्यहाँ नपुगेसम्म, त्यहाँको भूगोल नपुगेसम्म, त्यहाँका जनताको चाहना इच्छा नपुगेसम्म हामीले बनाएको नीति हिजोको सिंहदरबारमा बने जस्तै हुन्छ। जनताका चाहना के छन्, इच्छा के छन्, उनीहरूका भनाइ के हुन्, उनीहरू के गर्न खोज्दैछन्, त्यसलाई नजिकबाट बुझेर मात्र काम गर्न सकिन्छ भनेर हामी सबै जिल्लामा पुगेका छौँ। अहिले हेर्नुहोस्, 1-2 ठाउँमा यो होमस्टेमा म गएँ। हाम्रो पर्यटनको एउटा आधार भनेको नेचर पर्यटन हो। प्रकृतिले हामीलाई संसारमा कहीँ कसैलाई नदिएको उपहार हामीलाई दिएको छ। हाम्रा हिमालहरू खुल्दाखेरि, हाम्रा डाँडाका चुचुरामा गएर हेर्दाखेरि, नदीका चाहिँ त्रिवेणीमा गएर बस्दाखेरि, गुफाभित्र छिर्दाखेरि, तपाईँले यस्तो संसारमा कहीँ पाउनुहुन्न। अस्ति एउटा पर्यटक, नेदरल्यान्डको पर्यटक लिएर हामी चाहिँ के अरे एक ठाउँमा गएका थियौँ। त्यहाँ चाहिँ के अरे होमस्टेको एकजना चाहिँ उसले भन्नुभयो, बिहान हिमाल खुलेको बेलामा ब्युटारमा लाँदाखेरि
हेर्दाखेरि त्यो पर्यटकले चाहिँ के अरे आश्चर्यचकित मानेर इट इज रियल इट इज चाहिँ के अरे नेचुरल भनेर चाहिँ स्योर भन्दाखेरि चाहिँ ऊ फ्रेन्डली त्यस्ता किसिमका चाहिँ ठाउँहरू हामीसँग छन्। आज त्यो ठाउँमा हामीले पर्यटक पुर्याउन सकेका छैनौँ। तपाईँले यही धौलागिरी राउन्ड हामीले यो बनाउँदौँ, तपाईँले मेक्तीको पर्यटनमा तपाईँले यही बेनीदेखि मुक्तिनाथसम्म जाँदाखेरि तपाईँ कुन हिल भन्नुहुन्छ कि तपाईँ यहाँको चाहिँ के अरे तातो पानी चाहिँ यहीँ गुर्जाको तातो पानी भन्नुहुन्छ कि यताको तातो पानी भन्नुहुन्छ कि तपाईँ यहाँका कुन तपाईँ चाहिँ के अरे 3300 मिटरभन्दा माथि बस्ने छन्द्याल जातिहरूको कुरा गर्नुहुन्छ कि तपाईँ मेक्तीको हामीले कुनै कुराको पहिचान गर्न सकेका छौँ। तपाईँले यहाँ चाहिँ के हो त पर्यटकीय प्रडक्टहरू तपाईँको ल्याउनुहोस्, हामी त्यसलाई बनाउँछौँ। यहाँको चाहिँ सबैभन्दा गहिरो गल्छी हामीले चाहिँ रुप्से छहरा यस्ता ठाउँहरूमा अहिलेसम्म हामीले केही गर कति हजारौँ मान्छे चाहिँ मान्नुहोस् न मुक्तिनाथद्वारा आए, लाखौँ मान्छे करोडौँ मान्छे आए, ती मान्छे चाहिँ फर्केर आउँदाखेरि म्याग्दीमा बास नपाएर पोखरै पुगे अनि हामी के भन्छौँ हाम्रो म्याग्दीको विकासै भयो। तपाईँले यहीँको होटेलमै नबसिकन यहीँ बेनीमै नबसिकन अलिकति 2 किलोमिटर माथि लगेर यहाँको व्यवसायीहरूले त्यहाँ चाहिँ मेरो पाहुना आयो भने अर्डर आयो भने पठाउने गरी पनि त हामीले सोचेनौँ नि त। तपाईँ 10 जना मिल्नुहोस्, तपाईँलाई कुन जङ्गलमा कहाँनिर तपाईँले होटेल खोल्दाखेरि तपाईँ रिसोर्ट खोल्दाखेरि तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ ल्याउनुहोस् प्रस्ताव। कुन कानुनले रोक्छ अहिले हामीसँग कुनै कानुन छैन, हिजोको कानुनले दिँदैन हामीलाई थाहा छ त्यो। काठको उद्योग चाहिँ जङ्गलमा खोल्नुपर्छ, जङ्गलबाटै काठ लिएर आएर उद्योग बनाउँछ, जङ्गलको नजिक नखोल भनेर नीति बनाउँछ उसले लाग्छ। उसलाई मन लाग्यो जति काठ पनि काटेको छ, उसलाई मन लागेर डेउलाई भने उसले त्यहाँ चाहिँ के अरे काटेका पुराना चाहिँ ठुटा गनेर पनि मुद्दा लगाएको छ, त्यही होइन व्यवसायले पाएको दुःख। अब तपाईँले जसरी कृषि उपजलाई सहज हिसाबले बजारमा लगेर बेच्न सक्नुहुन्छ, तपाईँले गहुँ धान मकै त्यसरी नै तपाईँले निजी चाहिँ वन उत्पादन गर्नुहोस्, तपाईँले त्यसलाई बेच्न सक्ने हामी बनाइदिन्छौँ। तपाईँले अब 0 किलोमिटरमा चाहिँ उद्योग खोल्न सक्ने हामी बनाउँछौँ, हामी त्यो उद्योग नीति बनाउँदैछौँ, हामी वन नीति बनाउँदैछौँ, हामी वातावरण नीति बनाउँदैछौँ। ती सबै कुरा चाहिँ कसैलाई पनि अब नरोकिने गरी अहिले सङ्घले बनाओस्, हामीले चाहिँ संविधान सभामाबाट संविधान जारी गर्ने बेलामा 2072 असोज 3 गते 3 वर्षभित्र कानुनहरू बनाइसक्ने र नयाँ कानुनहरू जारी गर्ने भनेर लेख्यौँ। तर सङ्घीय सरकारले अब असोज 3 गते आउन लागिसक्यो, बल्ल चाहिँ उसले चाहिँ अब चाहिँ के अरे जहाँ राति अनि को ताती भने जस्तो अहिले बल्ल विधेयकहरू लाँदैछ। हामी असोज 3 गतेसम्म सेन्ट्रल सरकारलाई हेर्छौँ, गाईहरू खेद्ने पछाडिबाट मान्छे खेद्ने अगाडिबाट भने चाहिँ त्यसले नबनाए पनि अब हामी नीति बनाएर जान्छौँ। हामी जहाँ जहाँ जनताले तपाईँले ल्याउनुहोस् निवेदन, तपाईँले ल्याउनुहोस् प्रस्ताव, तपाईँले ल्याउनुहोस् योजना। मैले चन्द्रजीलाई अघि भन्दैछु, उहाँ एउटा नेपालको सफल व्यवसाय हो, सानो कामबाट नेपालमा एउटा चाहिँ सफल व्यक्तित्वहरूको चर्चा हुँदाखेरि चन्द्रजीको हुन्छ। उहाँले काठमाडौँमा चन्द्रगिरीमा राम्रो केबुल कार चलाउनु भएको छ, राम्रो ब्याङ्क चलाउनु भएको छ, धेरै इन्भेस्टमेन्टसँग उहाँको लिङ्गेज छ। मैले उहाँलाई भनेको छु तपाईँले एउटा मात्र उद्योग जसले रोजगारी दिन सक्ने, जसले राम्रो चाहिँ के अरे एउटा चाहिँ के अरे उदाहरणीय चाहिँ उद्योग बन्न सक्ने त्यो पनि धौलागिरीमै तपाईँले चलाउने हिसाबले प्रस्ताव ल्याउनुहोस्। हामी त्यो कुरा चाहिँ के अरे त्यो उद्योग मैत्री वातावरण हामी निर्माण गर्छौँ। अहिले धेरैले चाहिँ अब यो नेकपाको सरकार बन्यो, यसले चाहिँ कहीँ निजी क्षेत्रलाई चाहिँ अलिकति बढी चाहिँ दुःख दिने हो कि कहीँ चाहिँ के अरे निजी क्षेत्रलाई चाहिँ यसले गर्ने हो कि भनेर धेरै क्वेसन उठेका पनि हामीले सुनेका छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, नेपालको कम्युनिस्ट पार्टी दुनियाँको कम्युनिस्ट पार्टी जस्तो निरङ्कुशताका ब्लेमहरू लगाएको पार्टी होइन। यो चाहिँ पुष्पलालले स्थापना गर्दाखेरि नै यो डेमोक्रेसीको चाहिँ के अरे वकालत गर्नको निम्ति, जनतालाई सशक्त बनाउनको निम्ति, जनतालाई अधिकार दिनको निम्ति, जनतालाई विकास समृद्धि बनाउनको निम्ति घोषणा पत्रबाट आएको। दुनियाँमा कम्युनिस्ट पार्टी ओह्रालो लागिरहँदाखेरि कमरेड मदन भण्डारीले नेपालको सगरमाथाको उचाइमा पुऱ्याएको पार्टीको यो इतिहास हो। अहिले हामी हेर्नुहोस् धेरै किसिमका हामीले सङ्घर्षहरू गऱ्यौँ, हामीले द्वन्द्वमा पनि हामी फस्यौँ, तर हामी सबै के का लागि चाहिँ हामीले संविधान सभामा सहमति गऱ्यौँ, विकास र समृद्धिका लागि, प्रगतिका लागि। अब त्यही भावनाले पनि हामीले काम गरेर देखाउनु पर्नेछ। मैले चाहिँ एकदमै धेरै चाहिँ मैले कल्चरको नेचरको कुरा गर्दाखेरि हामीसँग हिमाल पहाड गुफा चाहिँ सबै फेरि हाम्रो प्रदेश एउटा यस्तो प्रदेश हो जुन देशको एकदम सेन्टरमा छ, जुन हेर्नुहोस् हिमाल पहाड तराई हामीसँग जङ्गल सफरीदेखि हिमालसम्मका सबै चिजहरू सबै हिमालहरूको एकदम सेन्टरमा छ। धौलागिरीदेखि मनासोसम्म हामीसँग चाहिँ अरू चाहिँ हिमालको वरिपरि यस्तो चाहिँ के अरे रेन्जहरू छैनन्, हिमालको चाहिँ के अरे ट्रेकिङ बनाउन सक्ने सम्भावना छैन। हामीसँग अन्नपूर्ण चाहिँ ट्रेक, हामीसँग धौलागिरी ट्रेक, हामीसँग मनासोर ट्रेक, हामीसँग के अरे लन्जुङ हिमाल ट्रेक, गणेश हिमाल ट्रेक, हामी सबै चाहिँ यति धेरै सम्भावना। हाम्रो हिमालदेखि उतापट्टि पनि 3 जिल्ला छन्, हामीसँग सिङ्गै मुस्ताङ हिमाल पारी छ, हामीसँग सिङ्गै मनाङ हिमाल पारी छ, हामीसँग आधा गोर्खा चाहिँ हिमाल पारी छ।
हामीसँग त्यो यस्तो धेरै सम्भावना छ। हिमालबाट हामीले संसारका चाहिँ के अरे धेरै चाहिँ महँगा पर्यटकहरूलाई हामीले हिमालमा ल्याउन सक्छौँ। आज तपाईँले हिमालतिर जाँदाखेरि एउटा होटेलको कोठामा 10 पर्यटकहरू चाहिँ के अरे त्यो हेर्नलाई रमाउनलाई सुत्या छन्। हामी त्यो एउटालाई चाहिँ मान्नुहुन्छ एउटा रेस्ट रुम बनाएर राम्ररी त्यहाँ बसेर दिनको $200 रुपियाँ लिन सक्ने गरी बनाउन चाहिँ हामीलाई कसले रोकेको थियो भन्नुहोस् त? एक्याबले चाहिँ केही काम गरेको छ? तपाईँले कोही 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 जानुभएको छ माथि भने त्यो सरकारले गरेकै छैन। हाम्रो युवाहरू विदेश प्लान हुने अनि हाम्रो देशमा एउटा पर्यटक पैसा खप्छु भन्नु भन्दाखेरि पनि एउटा कोठाभित्र 10 सुत्न पर्ने दुनियाँमा चाहिँ कहीँ गएर चाहिँ के अरे होटेलमा 2 मान्छे बसेको देख्नु भएको छ संसारको होटेलमा? सिङ्गल सिङ्गल कोठामा बस्छन् ती व्यवसाय। हामी कहाँ हामीले व्यवसायिक मेन्टालिटी नै बनायौँ। हामी पनि के गर्यौँ भने अर्काले काम दियो भने जे पनि इमान्दारीपूर्वक गर्ने त्यो हाम्रो 200 नेचर हो। सबै मान्छेसँग काम दिन सक्ने र के अरे योजना बनाउन सक्ने क्षमता हुँदैन। इमान्दारपूर्वक काम गर्ने हामी चाहिँ के अरे हामीले त्यो विश्वमा कमाएको एउटा चाहिँ के अरे नाम पनि हो। तर हामी जसको दिमाग चल्छ, जसले योजना बनाउन सक्छन्, जसले लगानीहरूलाई चाहिँ बाटोबाट बनाउन सक्छन्, त्यसले अब चाहिँ तपाईँले सिर्जना गर्नुहोस्। हामीसँग हेर्नुहोस् अहिले 125 जातजातिहरू छन्। हामीसँग त्यत्तिकै लेभलमा चाहिँ के अरे भाषाभाषीहरू छन्। त्यो पनि हाम्रो प्रदेशमा 91 जातजातिहरू छन्, भाषाभाषीहरू छन्। यो संस्कृतिको खानी नै हो। तपाईँले यहाँ गुरुङ र मगरहरूको चाहिँ तपाईँले यहाँ सालो त्यो सोरठी यहाँ चाहिँ के अरे डेउडा तपाईँले यी विभिन्न नाचहरू तपाईँले हेर्नुहोस् त तपाईँले कस्तो राम्रो यस्तो कहीँ दुनियाँमा तपाईँले पाउनुहुन्छ। तपाईँ अमेरिका जानुहोस् उसले एउटा चाहिँ के अरे पाउरोटी गरेर जानको कुरा गर्ला। तपाईँ अमेरिका जानुहोस् उसले गिटारको एउटा कुरा गर्ला। हामीसँग प्रत्येक जातिसँग आफ्ना चाहिँ भाषाहरू छन्, प्रत्येक जातिसँग आफ्ना संस्कृतिहरू छन्। तपाईँले बाहुनले चाहिँ के अरे तपाईँले एकछिन चाहिँ के अरे कीर्तन गऱ्यो भनेदेखि तपाईँलाई त्यहाँ रमाएर चाहिँ के अरे भगवान्को चाहिँ के अरे उसो पुऱ्याइदिन्छन्, हो कि होइन भन्नुहोस् त? ती चिजहरूको हामीले जागरणा गऱ्यौँ, ती चिजहरूको हामीले संरक्षण गऱ्यौँ। हामी गण्डकी प्रदेश सरकारले 30 करोड रुपियाँ ग्रामीण इलाकामा पैसा पुर्याउनुको निम्ति जहाँ जहाँ तपाईँहरूले संस्कृति छ, जहाँ जहाँ तपाईँहरूसँग भाषा छ, त्यही तपाईँले होमस्टे चलाउनुहोस्। हामी अर्को साल यो साल हामी आन्तरिक तयारी गर्दैछौँ। अर्को 2019 हामी 2076 इङ्ग्लिस तारिक 2019 र के अरे हाम्रो नेपाली 2076 हामी 753 चाहिँ गाउँपालिका र चाहिँ नगरपालिकाहरूलाई हामी कहाँ यस्तो कल्चर छ, यस्तो चाहिँ के अरे हामीसँग नेचर छ, ल तिमी हेर्न आऊ, ल तिमीलाई निन्ता छ भनेर हामी बोलाउँछौँ। यो देशका सबै के अरे आन्तरिक पर्यटनलाई विकास गर्नको निम्ति हामी 20 लाख नेपालीहरूलाई यहाँ उतार्यौँ भने राख्ने कहाँ हो भन्नुहोस् त? अहिले हामी तयारी गर्दैछौँ होटेलको हिसाब निकाल्दाखेरि हामीसँग दिनमा कति मान्छे यहाँ चाहिँ भनौँ म्याक्सिमम के 200 मान्छे एक दिन आयो भने राख्ने होटेल छ, सम्भव छ भन्नुहोस् त? कतिवटा बेड छन् तपाईँले हिसाब निकाल्नुहोस्। तपाईँले धार्मिक र प्राकृतिक पर्यटनको स्थलको प्रचार प्रसार गर्ने, आन्तरिक र बाह्य चाहिँ पर्यटनको प्रवर्धन गर्ने भन्नुभएको छ, तपाईँले तयारी गर्नुहोस्। तपाईँलाई चाहे जति मान्छे हामी ल्याइदिन्छौँ यहाँ हेर्नुहोस्। मैले चाहिँ के अरे पोखरामा अहिले हेर्नुहोस् हामीसँग 24 अरबको बजेट छ। हाम्रो बजेटले के 24 अरबले के विकास हुन्छ भन्नुहोस् त? कहीँ बाटो राम्रो छैन, कहीँ केही छैन, कहीँ केही छैन। हामीले चाहिँ सबै चाहिँ त्यहाँ सबै धर्मप्रति विश्वास राख्नेहरू, सबै विकासप्रति आस्था राख्नेहरू निजी क्षेत्रलाई हामीले बोलाएर कुरा गरेका छौँ। तपाईँहरू दल पर्नुहुन्छ, मैले पोखरामा सरकारले हामीलाई जग्गा मात्र दियोस्, हामी यशोधारा पार्क बनाउनुको निम्ति हामीसँग इस्टिमेट छ, योजना छ, यो ठाउँ हामीलाई दिनुहोस्, हामीसँग 6 अरब पैसा छ भनेर आएका छन्। कति वर्षभित्र तिमीहरूले बनाउँछौ भन्दाखेरि उनीहरूले 5 वर्ष भने मैले 4 वर्षभित्र बनाउने योजना बनाएर ल्याउँ। फेरि हामीलाई त 4 वर्षभित्र फेरि अर्को 5 वर्षमा चुनावमा जाँदाखेरि के गरिस् भन्दाखेरि यो गऱ्यो भने देखाउन चाहिएको छ भनेपछि उनीहरू चाहिँ त्यो बनाउँदैछन्। हाम्रै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, उहाँहरूले मानव बाँच्नको लागि जिउनको लागि यति राम्रो कला सिकाउनुहुन्छ। तपाईँले हेर्दाखेरि उहाँहरूलाई चाहिँ के अरे अब चाहिँ के अरे यो पोसाक लाएर हिँडेको पनि ठानु होला। मलाई चाहिँ परिणिता दिदीले बोलाएर रिटायर्ड सेन्टर बनाउनु पऱ्यो। हामी चाहिँ माउन्ट आबु चाहिँ के अरे हेर्नुहोस् आज माउन्ट आबु जाँदाखेरि एउटा रेलवे ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय चलाएको छ। आज संसारका 170 देशका मान्छे आज भारतीय चाहिँ उसले एउटा धर्मलाई पर्यटनसँग जोड्न हुने, एउटा चाहिँ के अरे ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पर्यटनसँग जोड्न हुने, हामीले नजोड्न नहुने। हामीले पोखरामा 200 अरब पनि जग्गा दिनुहोस्, म 2 अरब रुपियाँ खर्च गरेर रिटायर्ड सेन्टर बनाउँछु, सारा चाहिँ भारत जाने जस्तो मान्छेहरूलाई यही हिमालको चाहिँ काखेर यहाँ 10 दिन भएन 20 दिन बनाउँछु भनेर उहाँले भन्नुभएको छ। हामीले जग्गा मात्र दिए हुन्छ, सरकारले केही गर्नु परेन, त्यो बाथरुम मात्र बनाइदिए हुन्छ। त्यस्ता धेरै कुराहरू हामीसँग छन्। हामी यसरी चाहिँ अहिले नै हामीले चाहिँ मान्नुहुन्न सङ्घीय सरकारले हामीलाई अवरोध नगर्ने हो भने, नरोक्ने हो भने हामी चाहिँ धेरै जनताले चाहना गरे अनुसार, इच्छा गरे अनुसार हामीले विकास गरेर देखाइदिन्छौँ।
हामीसँग त्यति धेरै अहिले हेर्नुहोस् धेरै कुराले चाहिँ मिलेको पनि छ। साथीहरूले अघि नै भन्नुभयो हाम्रै मन्त्रीसँग चाहिँ उद्योग पर्यटन वन वातावरण मन्त्रालय छ। हाम्रै मन्त्रालयमा उद्योग पर्यटन वन वातावरण मात्र होइन, हाम्रै मन्त्रालयमा 8 मन्त्रालय छ। उद्योग पर्यटन वन वातावरण त नाम राख्नुको लागि यही पनि नाम लामो भएको छ। यो बाहेक वाणिज्य पनि हाम्रोमा छ। यो बाहेक हामीसँग चाहिँ के अरे व्यापार पनि आपूर्ति पनि हामीसँग छ। यो बाहेक विज्ञान पनि हामीसँग छ। यो बाहेक जलवायु पनि हामीसँग छ। यी सबै मन्त्रालयहरूको समन्वय एकै ठाउँबाट गर्न सकिन्छ। यसरी हामी काम गर्न खोज्दैछौँ। अहिले चाहिँ भन्नुहोस् न म तपाईँले अहिले अब हामी अहिले धेरै कुरा कार्यविधिहरू बनाउँदैछौँ, हामी नीतिहरू बनाउँदैछौँ, योजनाहरू बनाउँदैछौँ। यहीँको माननीय सांसद हाम्रो चाहिँ के अरे साथीहरूले मलाई धेरैचोटि भन्नुभएको छ, धेरैचोटि हाम्रो माननीय सदस्यले मलाई लाउनु दाइ अब त्यहाँ केही गर्नु पऱ्यो, यस्तो यस्तो चाहिँ हामीसँग चाहिँ उद्योग खानेहरूको सम्भावना छ, यस्तो यस्तो चाहिँ हामीसँग चाहिँ के अरे मनको सम्भावना छ। तपाईँ धेरै टाढा नजानुहोस्, मैले भनेको कुरा रेकर्ड राख्नुहोस्। अबको मुसिर पुस माघमा बजारमा काठको अभावै हुँदैन। तपाईँले वनमा भएको ढले पढे कुहिएका काठहरू हामी सिधै अब चाहिँ के अरे मार्केटमा ल्याइदिन्छौँ। त्यो चाहिँ हामीले सबै सामुदायिक वनहरूलाई ल बुटाको पनि उमेर हुन्छ। हामीले चाहिँ के अरे सामुदायिक वनमा वन पाल्ने भन्यो, वन पाले पालेछ। मलेसियाले चाहिँ के अरे जङ्गलबाट चाहिँ 60% जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्ने, हाम्रो यत्रो हरियो वन नेपालको धन भन्यो, अहिले वनले चाहिँ हाम्रो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन गरेको 2.4%। यस्तो पनि हुन्छ भन्नुहोस् त, समस्याको समाधान गर्नलाई नै अब हामीले अर्कोलाई भनेर भएन। तपाईँहरूले पनि योजना बनाउनुहोस्। अहिले धेरै यहाँ करको चर्चा भयो। अहिले हामीले चाहिँ स्थानीय तहको स्थानीय सरकारको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले पनि नजिकबाट हेरेका छौँ। अहिले अस्ति चाहिँ धेरै मिडियामा ल कर यस्तो भयो उस्तो भयो या करमा बढी भयो भनेर हामीलाई चाहिँ धेरै मिडियामा आयो, सामाजिक सञ्जालमा आयो। अहिले केही एउटा नयाँ कुरा आयो कि सामाजिक सञ्जालले त्यसलाई सेकेन्ड चरणमा चाहिँ के अरे प्रत्येक ठाउँमा पुऱ्याइदिन्छ। अनि ठुल्ठुला विद्वान मान्छेहरूले पनि त्यसमा चाहिँ टिप्पणी गर्न लाग्नुभयो, मनसँग गयो कि ल यो सरकारले जनताको ढाड सेक्यो, यो सरकारले चाहिँ जनतालाई चाहिँ के अरे यसरी चाहिँ करको मार पार्यो। अनि हामीले प्रधानमन्त्रीलाई फोन गऱ्यौँ, हामीले अर्थमन्त्रीलाई फोन गऱ्यौँ। कान्तिपुरमा बडेवानको चाहिँ के अरे खसी पोको चाहिँ माथि उभिएको र मलाई कर लाग्यो भनेर चाहिँ आयो हेर कान्तिपुरमा के रहेछ यो भनेर हामीले चाहिँ अर्थ मन्त्रालय चाहिँ सोध्यौँ, कहाँ हो यो चाहिँ के अरे बाख्राको बोकालाई कर कहाँ लगायो भनेर सोधेको। अनि त्यहाँबाट जुन जिल्लाबाट चाहिँ आएको भनेर न्युज आयो, हामीले त्यो ठाउँमा बुझ्न सरकारका प्रतिनिधिहरूसँग बुझ्यौँ भएको के रहेछ भने त्यहाँ एउटा बोकोको बिमा गरेको रहेछ, अनि बोको मरेछ, अनि मरेपछि त बिमामा त गाविस सिफारिस चाहियो, गाविसमा जाँदाखेरि नियमित सिफारिस लिँदाखेरि त 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ त लिने त्यो नियमित पुरानै प्रचलन हो। अनि उसले के भन्यो भने मेरो बोको मरेको कर लियो भनिदियो, अनि पत्रिकाले ल्याइदियो, अनि जम्मैले त सरकारले बोकोलाई पनि कर लाग्यो भने कहाँ ल्याएको छ त भन्नुहोस् त, कहाँ ल्याएको छ सरकारले त्यसरी चाहिँ के अरे गाई बाख्रालाई कर भन्नुहोस् त। कृषिमा हामीले 10 लाखभन्दा मुनि कमाउने कर तिर्नु पर्दैन भनेको छौँ, जसले विदेश जानको लागि कृषिमा मेरो 40 लाख आम्दानी छ भन्यो भने उसले 40 लाख विदेश जान खर्च गर्छ भने त्यो 40 लाखको भ्यालुएसन गर्दाखेरि राजस्व त तिर्नु पऱ्यो नि त। हामीले त्यो कर जनतासँग गएर गरिबसँग चाहिँ उठाउनै पर्दैन। अहिले जनताले चाहिँ भन्नुहोस् न मैले यो हुन्छ भन्ने कुरा हामीले पहिल्यै भनेको थियौँ, हामीले प्रधानमन्त्रीलाई पहिल्यै भन्यौँ, हेर्नुहोस् 753 गाउँपालिकाहरू बन्दैछन्, यिनका बिल्डिङ बनाउनु पर्ने हुन्छ, यिनलाई चाहिँ के अरे गाडी दिनुपर्ने हुन्छ, यही बराबरका चाहिँ के अरे ओडाहरू बन्दैछन्। कमसेकम हामीले अब चाहिँ सरकार भनेर सिंहदरबारलाई गाउँमा लाने भनिसकेपछि सिंहदरबारमा के कति सम्पत्ति छ, गाडीहरू कति छन्, कति हामीले झिक्न सकिन्छ, झिकाउँ नभए किनौँ, कमसेकम चाहिँ स्थानीय तहको सरकार गठन गर्ने बेलामा 753 एउटा गाडीको जतिवटा वडा छन् त्यो बराबरको मोटरसाइकल सरकारले पठाइदिउँ भनेर हामीले भनेको थियौँ। त्यो बेलामा सङ्घीय सरकारसँग त हिजोको केन्द्रीय सरकारका सबै लिगेसी छन् नि त, स्रोत छन्, साधन छन्, गाडी छन्, कर्मचारी छन्, हामीसँग एउटा कर्मचारी छैन अहिले पनि। हामीले सरकारलाई कर्मचारी पठाइदेऊ भन्दाखेरि हाम्रो गुनासो के छ भने कर्मचारी त पठाइदेऊ, हामी काम सुरु गर्नु पऱ्यो, 2400 खर्च गर्न फेरि अघिल्लो 4 महिनामा हामीले 3% खर्च गर्न सकेनौँ। अहिले पनि हामीले 1 रुपियाँ पनि निकाल्न सकेका छैनौँ, त्यसै पैसा निकाल्न मिल्दैन। हेर्नुहोस् त्यहाँ महालेखा हुन्छ, अडिट हुन्छ, कर्मचारी हुन्छ, फेरि कर्मचारीको बानी के बसेको छ भने माथि त मन्त्री जसरी बनाए पनि, राणाले बनाए पनि, जसरी बनाए मन्त्री बन्ने गरेको सचिव त अलिअलि मन्त्रीले भने मान्छन् होला। यहाँ तल त स्थानीय तहमा के छ भने 20 वर्ष कर्मचारीले नेतृत्व गरेको, अहिले त मेयर आउँदा सल्टा हाले जस्तो भएको छ स्थानीय तह कर्मचारीले। प्रदेशमा पनि त कर्मचारीले बोलाएर आज हुन्छ हजुर म गर्छु भने भोलि यसरी घुम्न ग फर्केर आउँदा के भयो भन्दा केही पनि कामै भएको छैन, बेहाल छ। हेर्नुहोस् यो परिवर्तन त
कर्मचारीले पनि आन्दोलन गरेर ल्याएको, कर्मचारी परिवर्तन हुनु पर्दैन, जनता परिवर्तन हुनु पर्दैन। हामी चाहिँ मेरो अर्कोलाई दोष लगाउँछौँ, आज फिनल्यान्डको मान्छेले 50% कर तिर्छ, अमेरिकाको मान्छेले 50% कर तिर्छ, तपाईँ हामी पसलमा गयौँ भने पहिला त्यो व्यापारीसँग के सुरु हुन्छ भने त्यो व्यापारीले भन्छ तपाईँ सामान किन्न त आउनुभयो, तपाईँलाई भ्याट बिल चाहिन्छ कि नन भ्याट भनेर सोध्छ उसले। मलाई नन भ्याट भन्नु भने तपाईँले राज्यलाई ठग्ने अनि तपाईँले कसले गर्नु ल्याएको, कहाँ ल्याएर विकास गरिदिने भन्नुहोस् त। म भ्याट तिर्छु, नियमअनुसार तिर्छु, म राज्यको अनुशासित नागरिक हो, म अब लोकतन्त्रमा आइसकेँ, मैले हिजोका कुरा अब छोड्छु, अब अगाडि जाँदाखेरि म अनुशासित जानु मात्र जान्छु भनेर तपाईँ जानु पऱ्यो। हामीले पर्यटन मैत्री वातावरण बनाउने भनेका छौँ, तपाईँले अतिथि देवो भव। आज हेर्नुहोस् विदेशी एयरपोर्टबाट झऱ्यो भने अनि उसले चाहिँ नेपालमा आउँदाखेरि धन्न विदेशी नेपालमा आउँदाखेरि उसले मेन्टालिटी बनाएर आउँछ, नेपालमा गएपछि बत्ती पनि टाइममा आउन्न, त्यहाँ फेसबुक पनि नचल्न सक्छ, त्यहाँ गाडी पनि भने बेला नपुग्न सक्छ, म बाटोले शुद्ध गर्ने हुन्छ भनेर आउने भावनाले विदेशी टिक्ने हो। हामी विदेश जाँदाखेरि बाटोमा कर तिर्दाखेरि पनि यताबाट 4 गाडी गुडिया छन् भने त्यो कर तिर्ने ठाउँमा 18 गाडी बनाउँछ, त्यहाँ 1 सेकेन्ड पनि रोक्न पाइँदैन, कहीँ मान्नुहुन्न, त्यो सबै चाहिँ घुमाएर चाहिँ कुनै पनि गाडी चाहिँ समयमा त्यहाँ पुगेका हुन्छन्। तर हामी कहाँ हेर्नुहोस् प्लेन पनि समयमा उड्दैन, गाडी पनि समयमा उड्दैन, होटेलमा गएर म चाहिँ म फिलिपिन्समा गएको, त्यो होटेलको चाहिँ मान्नुहुन्न उसमा चाहिँ प्लिज सप्लिमेन्ट्री वाटर भनेको सेकेन्ड भरमा पानी आउँछ, यहाँ त भात खान बसेपछि पनि भाषिदिएपछि आधी घन्टा भन्यो भने पनि भात नआउन सक्छ, हाम्रो यिनै होइन सर्भिस भन्नुहोस् त। अब हामीले यो सबै कुरा फेर्न पऱ्यो, हामीले पनि बदल्न पऱ्यो, हामीले पनि सर्भिस दिनु पऱ्यो। अतिथि देवो भव, म तपाईँलाई नमस्कार गर्छु, म तपाईँलाई खुसी बनाउँछु, म पनि हेप्पी छु, आउनुहोस् हाम्रो हिमाल हेर्नुहोस्, हाम्रो डाँडा हेर्नुहोस्, यो यसको यस्तो इतिहास छ, म तपाईँलाई घुमाउँछु, ल हिँड्नुहोस्, आज पस्नुहोस्, भोलि पस्नुहोस् भन्नुहोस्, उसलाई केही भन्नै पर्दैन, हामीले गीता पढेर आएको होइन,